नमस्ते, म रामदत्त भट्ट। एस आरडी भट्टटेक च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानल मार्फत म आईटी क्षेत्रको विविध विषयहरूमा जानकारी दिनेछु। सूचना प्रविधि क्षेत्रमा इन्ट्रेस्ट राख्ने महानुभावहरूलाई यस च्यानलबाट केही न केही फाइदा हुन्छ भन्ने विश्वास लिएको छु। मेरा भिडियोहरू मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सिदिनुहोला। आज म यो सी प्रोग्राम ल्याङ्ग्वेज युज गरेर हामी कसरी प्रोग्राम लेख्न सक्छौँ भन्ने विषयमा मैले यो प्रस्तुति दिन गइरहेको छु। यो सुरु गर्नुभन्दा अगाडि हामीले एउटा बुझ्नै पर्ने कुरो के छ भने के हो कम्प्युटर प्रोग्राम, के हो प्रोग्राम ल्याङ्ग्वेज। र हामीलाई लाग्छ आजको समयमा कम्प्युटरले हरेक चिज गर्न सक्छ, के गर्दैन भन्छौँ हामी। अहिले हरेक चिज हामी कम्प्युटरबाट गर्न सक्छौँ भन्ने किसिमको मान्यता छ। तर त्यो सँगसँगै हामीले एउटा के कुरा बुझ्नु पऱ्यो भने कम्प्युटर आफैमा एउटा मेसिन हो, एउटा हार्डवेयर हो, उसले आफैमा केही पनि गर्दैन। मैले कुनै कम्प्युटर किनेर ल्याएँ घरमा, अब मैले कम्प्युटरले ल ल यसले जे पनि गर्छ भनेर गर्दैन। त के चाहिन्छ त भन्दाखेरि त्यसमा हामीले कुनै प्रोग्रामहरू, कुनै सफ्टवेयरहरू इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सफ्टवेयरहरू अथवा त्यो प्रोग्राम पनि हामीले के गर्नु पर्ने त बनाउनु पर्यो। अब कसरी बनाउने त, अब प्रोग्राम आफैमा के हो भन्ने चाहिँ एकदम विषय चाहिँ बुझ्न जरुरी छ। अब हामी इन्स्ट्रक्सन भन्ने कुरा हामीले एकदम बुझ्नु जरुरी हो। कम्प्युटरमा कुनै काम गराउनु पर्यो भने त्यो कम्प्युटरलाई हामीले यो काम गर भनेर इन्स्ट्रक्सन दिनुपर्ने हुन्छ। जसरी हामी साथीभाइहरूलाई अथवा कसैलाई चाहिँ यो काम गर भन्नु पर्यो भने हामीले उसलाई बुझाउनु पर्यो, कुनै भाषा युज गर्छौँ हामी। यदि मलाई नेपाली भाषा आउँछ र अर्को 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 मान्छेलाई पनि नेपाली भाषा आउँछ, नेपाली भाषा युज गरेर मैले केही कुराहरू बुझाउन सक्छु अथवा इन्स्ट्रक्सन दिन सक्छु भने, त्यसै गरी इङ्ग्लिसमा पनि दिन सक्छु एउटा मान्छेलाई अर्को मान्छेलाई इङ्ग्लिसमा, यदि दुइटैलाई इङ्ग्लिस आउँछ भने पनि। तर कम्प्युटरमा त के छ भने उसले न नेपाली बुझ्छ न इङ्ग्लिस बुझ्छ। उसले के बुझ्छ त भन्दाखेरि उसको आफ्नै ल्याङ्ग्वेज हुन्छ। त्यो जुन ल्याङ्ग्वेज युज गरेर मैले इन्स्ट्रक्सन दिन्छु त्यसलाई नै हामी के भन्छौँ त कम्प्युटर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छौँ। अब यस्ता अहिले धेरै छन्, आजको समयमा धेरै किसिमका प्रोग्राम ल्याङ्ग्वेजहरू छन्। जस्तै सी आफै एउटा ल्याङ्ग्वेज हो, सी प्लस प्लस, जाभा, डट नेट, यो डट नेट भन्दा पनि सी सार्प डट नेट, भिभी डट नेटहरू, त्यसपछि यो पिएचपी, यो धेरै किसिमका चाहिँ अहिले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हामी देख्छौँ। अब यी प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गरेर मैले कुनै यो इन्स्ट्रक्सन सेटहरू डेभलप गरे, तयार गरेँ भने त्यसैलाई नै प्रोग्राम भनेको। कुनै सानो हुनसक्छ, कुनै ठुलो हुनसक्छ। तर आज हामी के गर्छौँ भने यो प्रोग्रामको कसरी लेख्ने, यो सी युज गरेर कसरी लेख्ने र त्यसलाई कसरी चाहिँ कम्पाइल गरेर एक्जिक्युट गरिदिने भन्ने विषय देख्छौँ। र त्यसको लागि चाहिँ अब कुनै पनि इन्स्ट्रक्सन दिनलाई त केही न केही त चाहियो, कहाँ लेख्ने, त्यसलाई कसरी चाहिँ त्यसलाई एक्जिक्युट गराउने भन्ने विषय होला। त्यसको लागि चाहिँ हामी अहिले दुईवटा डेमो देखाउन चाहन्छु म चाहिँ चाहिँ। एउटा कोड ब्लक भन्ने छ, यो फ्री एउटा आइडी हो, यो इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छ। र यस सँगसँगै यसको कम्पाइलर जिसिसी कम्पाइलरलाई इन्टिग्रेट गरिएको छ र यसले जिसिसी कम्पाइलर युज गरेर हामीले चाहिँ यो को रन गर्ने, कम्पाइल गर्ने, रन गर्ने कामहरू गर्न सक्छौँ। त्यसै गरी अर्को टर्बो सी प्लस प्लस पनि आज हामी देखाउँछौँ। अब हेरौँ हामी यो कोड ब्लकले कसरी हामी कोड ब्लकमा काम गर्न सक्छौँ भन्ने विषय हेरौँ। यसको लागि चाहिँ हामी गुगलमा पहिला यो कोड ब्लक डाउनलोड गरौँ। डाउनलोड कोड ब्लक, यसमा कोड ब्लकको साइटमा गएर डाउनलोड द बाइनरी रिलिज भन्ने छ, यहाँ हेर्नुभयो भने त्यसमा जाउँ। र त्यसपछि यो डिफ्रेन्ट ओएस अनुसार चाहिँ हामीले चाहिँ चुज गर्नु पऱ्यो। हामीले अहिले विन्डोजको लागि हामी डाउनलोड गर्न खोजिरहेको छौँ। त्यसपछि यहाँ धेरै फाइलहरू छ, एउटा कन्फ्युज नहौँ। र कस्तो छ भने कोड ब्लक भने एक किसिमको आइडी मात्रै पनि डाउनलोड गर्न सकिन्छ, होइन म कम्पाइलरसहित डाउनलोड गर्छु भने कम्पाइलरसहित डाउनलोड गर्नु पाइन्छ। यहाँ हेर्नुभयो भने विभिन्न किसिमको छ। जस्तै यो हेर्नुभयो भने यसमा चाहिँ यो कम्पाइलर समेत जिसिसी कम्पाइलर पनि आउँछ, मिन जिडब्लु भन्ने यो कोड ब्लक, यो दिस भर्सन हो यो चाहिँ मिन जिडब्लु सेटअप डट एक्सी भन्ने फाइललाई मैले यहाँ डाउनलोड गर्छु। सिम्पली यहाँ क्लिक गरेर यहाँ डाउनलोड गरौँ। र डाउनलोड गरिसकेपछि यो फाइल हामीलाई चाहिँ यहाँ आयो होला यहाँ। त्यसपछि यो कोड ब्लक जुन यो सेटअप फाइल आयो, त्यो सेटअप फाइललाई जस्ट
नेक्स्ट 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 गरेर चाहिँ हामीले चाहिँ यो इन्स्टल गर्न सक्छौँ। यसमा खासै धेरै इफोर्टहरू त्यस्तो धेरै किसिमको दिमाग लाउनु पनि हुँदैन। र एउटा कुरा के चाहिँ बुझ्यो भने सँगै अब जिसिसी कम्पाइलर पनि आउँछ। यो आइसकेपछि अब हामी कहाँ यहाँ इन्स्टल भइसकेपछि यसलाई हामी कसरी खोल्छौँ त भन्ने विषय होला। यहाँ आएर हामी अब कोड ब्लक भन्ने यहाँ आइसक्यो, यहाँ हेर्नुभयो भने कोड ब्लक भन्ने छ, यो चाहिँ हामी अब ओपन गर्दैछौँ कोड ब्लकलाई। यहाँ हेर्नुहोस् कोड ब्लकको यो स्क्रिन डिफल्ट स्क्रिन आयो। अब यसमा डिफ्रेन्ट यहाँ मेनुहरू हामी देख्न सक्छौँ। यसमा अब फाइलमा जाउँ, फाइलमा गएर न्यू, न्यूमा अहिले हामी सीको एउटा सानो प्रोग्राम बनाउँछौँ, त्यसको लागि न्यू फाइल एउटा एड गर्छौँ। यो फाइलमा गएर क्लिक गरिसकेपछि न्यू फाइल हो। अब न्यू फाइलमा पनि अब कस्तो किसिमको फाइल त भनेर उसले खोज्छ, सोध्छ, जस्तै जावा हो कि सीको हो कि सी प्लस प्लसको हो कि अथवा फोर्टानको हो। अब अहिले हामी जावा गर्ने हुनाले यसमा जाउँ, हामी सी सी प्लस सोर्स भन्नेमा जाउँ। यहाँ क्लिक गरिसकेपछि यहाँ क्लिक गर्नुभयो भने फेरि उसले के सोध्यो भन्दाखेरि यहाँ नेक्स्ट, यसमा खासै नयाँ कुरो केही भएन, नेक्स्ट जाउँ। अनि सी र सी प्लसमा पनि अब कुनमा हामीले अहिले गर्न खोजिरहेको छौँ, सीमा गर्छौँ, किनभने सी र सी प्लसको कोडिङ स्टाइलहरू सिन्ट्याक्सहरू फरक हुने भावनाले यसले चाहिँ फेरि अप्सन खोज्यो। त्यसपछि अब कहाँ राख्ने त, यो फाइल पाथ, फाइल नेम विथ फुल पाथ भन्छ। यो भनेको के भने अब यो अहिले हामी जुन सीको प्रोग्राम लेख्दैछौँ त्यसलाई कहाँ सेभ गर्ने, त्यसको चाहिँ पुरा पाथ दिनु पऱ्यो। यहाँ मैले चाहिँ ब्राउज गरेर सपोज यहाँ डेस्कटपमा मैले सी भन्ने फोल्डर बनाएको छु, यहाँ आएर मैले एउटा फाइल बनाउँदैछु, फाइलको नाम के लेख्ने भन्ने कुरो हो यो वेलकम डट सी। एउटा कुरा बुझ्नु जरुरी के छ भने एक्सटेन्सन चाहिँ डट सी भनेर, सीको प्रोग्राम चाहिँ एक्सटेन्सन डट सी हुन्छ। भोलि हामी सी प्लस प्लस डट सी पिपी भनेर लेख्छौँ, अहिले चाहिँ हामी डट सी भनेर बुझौँ। यहाँ सेभ गरेपछि अब फिनिस, यहाँ आएर लेख्ने ठाउँ आयो। अब हामीले जति पनि यो कोड ब्लक युज गरेर मैले अब सीको प्रोग्राम लेख्ने हो भने यहाँ चाहिँ मैले यो ठाउँमा चाहिँ मैले इन्स्ट्रक्सन दिनु पऱ्यो। अघि नै भन्यो त्यो इन्स्ट्रक्सनहरूको जुन कलेक्सन छ त्यसैलाई प्रोग्राम भनेको हो। त्यही भएर अहिले एकछिनपछि जब इन्स्ट्रक्सनहरू हामी यहाँ लेख्छौँ त्यो मैले फाइल सेभ गर्छु, अनि त्यही नै हाम्रो के हो एक किसिमको चाहिँ सीको प्रोग्राम हो। अब कसरी सुरु गरौँ, अब हामी यहाँ सुरु गरौँ। सुरुमा फर्स्टमा मैले एउटा के प्रोग्राम गरेर देखाउँछु भने जस्ट कुनै मेसेजलाई, कुनै टेक्स्टलाई मैले चाहिँ स्क्रिनमा एज अ आउटपुटको रूपमा चाहिँ देखाउने एउटा सानो प्रोग्राम बनाउँछौँ। यसको लागि चाहिँ फर्स्टमा हामीले बुझौँ, सुरुमा एउटा हेडर फाइलको कन्सेप्ट छ, त्यो हेडर फाइललाई इन्क्लुड गर्नुपर्ने हुन्छ। अब हेडर फाइल भनेको के हो भन्ने कुरा डिटेल अहिले जाउँला। जस्ट हेडर फाइल इन्क्लुड गर्नु पऱ्यो भने यसको सिन्ट्याक्स, सिन्ट्याक्स भनेको ग्रामर, एक किसिमले चाहिँ यो प्याटर्न, पहिला यो लेख्ने त्यसपछि यो लेख्ने, अथवा जसरी हामी चाहिँ नेपालीमा व्याकरण भन्छौँ हामी, कहाँ कमा लेख्ने कहाँ के गर्ने भन्ने हुन्छ, त्यसै गरी यो प्रोग्राममा पनि सिन्ट्याक्स हुन्छ। जे पाए त्यही लेखेर भएन, मैले पहिला ह्यास लेख्नुपर्ने छ भने ह्यासै लेख्नु पऱ्यो, त्यसपछि कुनै ठाउँमा सेमिकोलन चाहिने, कुनै ठाउँमा कमा चाहिने, यी विषय हुन्छ, त्यही अनुसार हामीले चाहिँ जानुपर्ने हुन्छ। अब यसमा चाहिँ हामी फर्स्टमा जाउँ हेडर फाइल इन्क्लुड गर्ने कुरो। जहिले पनि सुरुमा हामीले हेडर फाइल इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै सुरुमा त्यसको लागि के चाहियो भने ह्यास इन्क्लुड फाइल, सरी हेडर फाइल इन्क्लुड गर्ने एउटा सिन्ट्याक्स हो ह्यास। त्यसपछि इन्क्लुड भन्ने शब्द हामी किवर्ड भन्छौँ हामी यसलाई सीमा, इन्क्लुड भनेर लेख्नु पऱ्यो, यहाँ अटोमेटिकली यसले सजेस्ट पनि गरिरहेछ। त्यसपछि एङ्गल ब्राकेटभित्र हेडर फाइलको नाम हुन्छ stdio.h, मैले यो हेडर फाइल इन्क्लुड गर्छु। अब यो हेडर फाइल हुने के हो भन्ने कुरा जिज्ञासा आउन सक्छ। एउटा यसलाई यसरी बुझौँ, यो एउटा सीको कम्पाइलरले नै बनाएको एउटा फाइल हो। अहिले यो मैले फाइल पनि देखाउँला एकछिनपछि। र हामी यो सी प्रोग्राम युज गर्दा धेरै कामहरू गर्न सक्छौँ भन्ने कुरा आयो। अब त्यो सी प्रोग्राम युज गर्दाखेरि विभिन्न किसिमका फङ्सनहरू कल गर्नु पनि हुन्छ हामीले। जस्तै अहिले एकछिनपछि हामी हेर्छौँ कुनै टेक्स्टलाई, कुनै मेसेजलाई मैले चाहिँ मोनिटरमा पठाइदिनु पऱ्यो, मोनिटरमा केही कुरा देखाउनु पऱ्यो आउटपुटको रूपमा, अथवा प्रिन्टरमा पठाइदिनु पऱ्यो, अथवा मैले किबोर्डबाट केही कुरा लिएर आउनु पऱ्यो। हो यसको लागि चाहिँ हामीसँग के हुन्छ त डिफ्रेन्ट फङ्सनहरू हुन्छ। त्यो फङ्सनको डिटेल त अब हामीलाई थाहा छैन किनभने त्यो सी आफैले चाहिँ पहिले बनाइदिएको छ भने, अब त्यो फङ्सनहरूलाई कहाँ डिफाइन गरिरहेको छ त भन्दाखेरि कुनै एउटा हेडर फाइल, कुनै एउटा फाइलभित्र डिफाइन गरिरहेको छ हो। त्यही भएर त्यो फङ्सनहरू एकछिनपछि हामीले युज गर्नुपर्ने भावनाले
त्यो फङ्सनहरूले त्यतिकै हामी युज गर्न सक्दैनौँ। कुनै फङ्सनलाई हामी युज गर्छौँ भने त्यो कहाँ डिफाइन भएको छ, कुन फाइलभित्र डिफाइन भएको छ, त्यो फाइललाई पहिला हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। जस्तै यो यसको मिनिङ चाहिँ एसटिडिआइओ डट एच स्ट्यान्डर्ड एसटिडी मिन्स स्ट्यान्डर्ड आइओ इनपुट आउटपुट। सो यो हेडर फाइलभित्र के छ त भन्दाखेरि आइओ स्ट्यान्डर्ड इनपुट आउटपुटसँग रिलेटेड फङ्सनहरू जति पनि छ त्यो यो हेडर फाइलभित्र छ। जस्तो स्ट्यान्डर्ड आइओ भने के पर्छ त हामीले सुनेको होला। जस्तो स्ट्यान्डर्ड इनपुट डिभाइस भने हामी किबोर्डलाई भन्छौँ, स्ट्यान्डर्ड आउटपुट डिभाइस भने मोनिटरलाई भन्छौँ। भनेपछि यो किबोर्डबाट मैले केही कुराहरू ल्याउनु पर्यो अथवा मोनिटरमा अथवा स्क्रिनमा मैले केही कुरा पठाउनु पर्यो। यो इनपुट आउटपुटसँग कुनै कामहरू गर्नु पर्यो, त्यसको लागि आवश्यक फङ्सनहरू मैले युज गर्नु छ मेरो प्रोग्राममा भने मैले यो हेडर फाइल इनपुट गर्नै पर्यो। त्यसो भोलि एकछिनपछि कुरा होला, कुनै म्याथमेटिक्ससँग रिलेटेड काम गर्नु पर्यो, मैले स्क्वायर रुट निकाल्नु पर्यो कुनै नम्बरको, भने त्यो स्क्वायर रुट भने के हो त, त्यो कहाँ डिफाइन भएको छ त्यो फङ्सन त, स्क्वायर रुट निकाल्ने फङ्सन त भन्दाखेरि म्याथ डट एस भन्ने अर्को हेडर फाइल छ। भनेपछि मैले चाहिँ फेरि म्याथ डट एस पनि इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै विभिन्न किसिमको छ, हामी कुनै मेमोरीसँग रिलेटेड कुनै अर्को काम गर्दैछु भने फेरि मैले चाहिँ त्यसको लागि फेरि छुट्टै अर्को कुनै अर्को हेडर फाइल इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यसले गर्दा चाहिँ यो हेडर फाइल भन्ने कुरा के बुझ्यो भने आवश्यकता अनुसार यहाँ एउटा हेडर फाइल मात्रै पनि हुनसक्छ अथवा मल्टिपल पनि हुन सक्छ। अब यो हेडर फाइल कहाँ हुन्छ, यहाँ हेर्नुभयो भने हामी यो कोड ब्लकमा जान सक्छौँ। यो कोड ब्लक हाम्रो अहिले सी ड्राइभको प्रोग्राम फाइलभित्र, यो प्रोग्राम फाइलभित्र जानुभयो भने यो भित्र चाहिँ हामी यहाँ कोड ब्लकभित्र हामी यो मिन जी डब्लु भन्ने हाम्रो कम्पाइलरको कुरा गरेको थिएँ अघि मैले, त्यसपछि यो लाइब्रेरीमा गएर यो जिसिसीभित्र, त्यसपछि यो भित्र, त्यसपछि यो फोल्डरभित्र, जस्तै यहाँ मैले सर्च गर्न पनि सक्छु, यहाँ एसटिडिआई डट एस भने कहाँ छ त यो भित्र भन्ने हेर्नुभयो भने यसरी यो हेडर फाइल मैले यहाँ हेर्न सक्छु। यहाँ इन्क्लुडको एसएसपीभित्र रहेछ, यो एउटा फाइल हो, यो एउटा फाइल हो, यो हेडर फाइल हो। यो भित्र के छ त भन्दाखेरि यसलाई डाइरेक्टली खोल्दाखेरि नबुझिन सक्छ, तर हुनु चाहिँ के हुन्छ त भन्दाखेरि विभिन्न फङ्सनहरूको चाहिँ डिक्लेरेसन गरिदिएको हुन्छ। जस्तै के फङ्सन छ, जस्तै यो भित्र चाहिँ जस्तो अहिले तल होला गेट्स भन्ने फङ्सन, एफ गेट्स फङ्सन, प्रिन्ट एफ फङ्सनहरू, विभिन्न किसिमको चाहिँ यहाँ फङ्सनलाई डिफाइन गरिदिएको छ। मैले यो हेडर फाइललाई मेरो प्रोग्राममा इन्क्लुड गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि यो भित्रको जुनसुकै फङ्सनहरूलाई पनि मैले अब युज गर्न पाउँछु। सीमा धेरै हेडर फाइलहरू हामी पाउन सक्छौँ। जस्तै अघि नै हामीले हेऱ्यौँ एसटिडिआई डट एच भन्ने हुन्छ, बढी फ्रिक्वेन्टली युज हुने हेडर फाइलहरू हो। म्याथ डट एच भन्ने छ, कोनियो डट एच भन्ने छ, स्ट्रिङ डट एच भन्ने छ, यी धेरै हेडर फाइलहरू छ हामी युज गर्न सक्छौँ। र हरेक हेडर फाइलभित्र जस्तै एससिडिआई डट एच भित्र के फङ्सनहरू छ त भन्ने कुरा, जस्तै प्रिन्ट एप, एफ ओपन, एफ गेट एस, पुट एस, स्क्यान एप, यी मेक्सिमम युज हुने फङ्सनहरू हो, तर सबै युज गर्न सक्छौँ हामीले। यसमा चाहिँ अब यो एससिडिआई डट एच इन्क्लुड गरिसकेपछि यो भएको यो लिस्टमा भएको मध्ये कुनै पनि फङ्सन हामी युज गर्न सक्ने भयौँ, सजिलैसँग यसले चिन्ने भयो। यदि मैले फङ्सन युज गर्दैछु तर हेडर फाइल इन्क्लुड गरेको छैन भने चाहिँ मिलेन। त्यसै गरी हेर्ने हो भने म्याथ डट एचभित्र चाहिँ के छ त भन्दा, जस्तै एब्सोल्युट भ्यालु निकाल्नु पर्यो, स्क्वायर रुट निकाल्नु पर्यो, एसक्युआरटी, साइन थिटा, साइन कसहरू, यस्तो भ्यालु निकाल्नु पर्यो भने साइन कस फङ्सनहरू छ। त्यसै पावर निकाल्नु पर्यो कुनै नम्बरको, पिओडब्ल्यू भन्ने फङ्सन छ। यसरी म्याथ डट एचभित्रका यी सबै फङ्सनहरू हामी युज गर्न सक्छौँ। र त्यसको लागि के चाहिँ गर्नु पर्यो फेरि भने म्याथ डट एचलाई चाहिँ इन्क्लुड चाहिँ गर्नु पर्यो। अब त्यसपछि जाउँ यो हेडर फाइल पछि हामी जाउँ यो मेनमा। अब कसरी सुरु गर्ने त हामी भन्दाखेरि सुरुमा हामी एउटा फङ्सन छ void main भनेर हामी यसरी जान्छौँ। पहिला हामी यसरी बुझौँ हरेक प्रोग्राम मेनबाट सुरु हुन्छ। यो मेन यो यस्तो किसिमको फङ्सन हो, यो नाम चाहिँ मेनै हुनुपर्ने हुन्छ, मेनै हुनुपर्ने हुन्छ। फङ्सनको बारेमा हामी डिटेल त पछि पढ्छौँ, यो विभिन्न किसिमका फङ्सन हुन्छन्। तर अहिलेलाई हामी के हुन्छ भने हरेक सी प्रोग्राम मेनबाट सुरु हुन्छ, मेन भन्ने हुनै पर्छ भन्ने कुरा चाहिँ बुझौँ। र स्मल यो लेटर पनि स्मल नै हुनु पर्यो। र यो ब्राकेटभित्र चाहिँ हामी पछि डिटेल पढाउँदा ब्राकेटभित्र आर्गुमेन्ट भन्छौँ, विभिन्न आर्गुमेन्टहरू पनि हुनसक्छ, अहिलेलाई खाली छोडेँ मैले। यो भने के भने यो मेन भन्ने फङ्सनबाट हामी कुनै पनि अहिले
इनपुट आर्गुमेन्ट हामी लिइरहेका छैनौँ, जस्ट ब्ल्याङ्क छ। र एउटा अर्को यो मेन भन्दा अगाडि भोइड भनेर लेखेका छौँ। भोइड भनेको हामी रिटर्न टाइप भन्छौँ। रिटर्न टाइप भनेको के हो त भने कुनै फङ्सनले केही काम गर्यो, त्यो केही काम गरिसकेपछि त्यसले चाहिँ के दिन्छ त एज अ रिजल्ट, त्यसलाई हामी खास रिटर्न भ्यालु भन्छौँ। त्यो रिजल्ट कस्तो किसिमको हुन्छ, जस्तै कुनै नम्बर होला, कुनै टेक्स्ट होला त्यो भ्यालु, त्यो अनुसार चाहिँ यसको चाहिँ हामी के गर्छौँ यहाँ रिटर्न टाइप डाटा टाइप हुन्छ। कहिलेकाहीँ त्यही भएर यहाँ कहिले भोइड नै हुन्छ जरुरी छैन, कहिले इन्ट पनि हुनसक्छ, कहिले आएर जस्तै फ्लट हुनसक्छ कुनै डेसिमल भ्यालु यसले रिटर्न गर्छ भने, अथवा कुनै बेला क्यारेक्टर रिटर्न गर्छ भने यसले क्यार हुनसक्छ हुनसक्छ। अहिले डिटेल हामी पछि पढ्ने होला, अहिलेलाई हामी भोइड गर्छौँ। भोइडको अर्थ चाहिँ के हो भने यो फङ्सनले काम गर्छ, यो भित्र जे हामी लेख्छौँ त्यो काम गर्छ, तर लास्टमा चाहिँ जसले कल गरेको हो नि, जुन ठाउँबाट हामी कल गर्दैछौँ नि, त्यो कल गर्ने कलरलाई चाहिँ यसले केही पनि रिटर्न गर्दैन, भोइड गर्छ, इम्पिटी गर्छ भनौँ, एक किसिमले इम्पिटी भनेर बुझौँ, यसरी हामी बुझ्न सक्छौँ। त्यसपछि अर्को हामीले बुझ्नुपर्ने यो कर्ली ब्राकेट छ। हेर्नुहोस् यो कर्ली ब्राकेटको अर्थ चाहिँ के हो यहाँ भन्दाखेरि, हाम्रो यो सीको चाहिँ स्कोप भनौँ, यो मेन भन्ने फङ्सन चाहिँ यहाँबाट सुरु भएर जबसम्म यसको जुन पेयरमा जुन बन्द हुँदैन त्यो बेलासम्म यसको स्कोप हो। भनेको यहाँबाट मेन सुरु भयो, मेन भन्ने फङ्सन, र यहाँ बन्द भयो, यहाँभित्र जे जे लेख्छौँ त्यो मेनभित्रको स्कोप हो। मेन मेन फङ्सन भनेको त्यो सबै नै हो भनेर हामी बुझ्छौँ। अब के लेखौँ त सुरुमा भन्दाखेरि, सपोज अघि नै भने यो प्रोग्रामको काम के हो त, कुनै एउटा टेक्स्टलाई, कुनै एउटा मेसेजलाई मैले स्क्रिनमा पठाउने काम हो। जस्ट भनेपछि प्रिन्ट एफ भन्ने एउटा फङ्सन युज गर्छु मैले, यो फङ्सन हो मेरो, यसको सिन्ट्याक्स पनि यसले कोड ब्लकले दिइरहेको छ। हेर्नुहोस् यहाँ हेर्नुभयो भने, तर अहिलेलाई मैले प्रिन्ट एपभित्र डबल कोड युज गर्छु यसरी। र एउटा कुरा बुझौँ, जहिले पनि फङ्सन भन्ने बित्तिकै जहिले पनि के हुन्छ त, यो ब्राकेट आवश्यक हुन्छ नै, यो ब्राकेटबाट नै हामी बुझ्न सक्छौँ यो चाहिँ फङ्सन हो भनेर, जहिले पनि स्मल ब्राकेट युज हुन्छ। त्यसपछि सिन्ट्याक्स हुन्छ हेर्नुहोस् हरेक फङ्सनको। अब प्रिन्ट एपको सिन्ट्याक्स चाहिँ के छ त भने, मैले जे कुरा लेख्नु छ अहिलेलाई, जे कुरा लेख्नु छ त्यसलाई डबल कोडभित्र लेखिदिउँ सिम्पल। जस्तै मैले हेलो हेलो गरिदिन्छु, दिस इज माई फर्स्ट सी प्रोग्रामिङ, जस्ट जे मन लाग्छ त्यो भित्र जे लेख्दा पनि हामीलाई केही समस्या भएन। तर सिन्ट्याक्स चाहिँ यसको कुरा गर्नु पऱ्यो, अहिलेको लागि यो सिन्ट्याक्स हो, र एकछिनपछि हामी त्यसको अर्को अर्को सिन्ट्याक्स पनि हामी युज गर्न सक्छौँ। अहिलेलाई मैले यति युज गरेँ भनेपछि, यति भइसकेपछि मेरो एउटा प्रोग्राम बन्यो। तर यसो हेर्दाखेरि बुझ्नु होला, प्रोग्राममा के छ त भन्दा, एउटा मात्रै स्टेटमेन्ट छ, हामी एउटा स्टेटमेन्ट भन्छौँ यसलाई, एउटा एउटा हामी इङ्ग्लिसतिर हेर्ने हो भने सेन्टेन्स भनौँ न, एक किसिमको सेन्टेन्स। र यहाँ सेन्टेन्सलाई छुट्याउँला, एउटा कुरा याद गर्नुभयो होला, यहाँ सेमिकोलन युज गर्छ। यो जुन एक किसिमको यो चाहिँ यो एउटा स्टेटमेन्ट हो, यो स्टेटमेन्टलाई छुट्याउनलाई, स्टेटमेन्ट सिद्धियो भन्नलाई चाहिँ हामी यहाँ सेमिकोलन युज गर्छौँ। जसरी इङ्ग्लिसमा डट फुल स्टप युज गर्थ्यौँ भने हामी यहाँ सेमिकोलन युज गर्छौँ। जस्तो अर्को कुनै सेन्टेन्स युज गरेको भए फेरि हामी यहाँ अर्को सेन्टेन्स फेरि प्रिन्ट आउट गर्न सक्थ्यौँ होला, प्रिन्ट आउट गरेर केही यहाँ लेख्यौँ, अरू लास्टमा फेरि हामी यहाँ सेमिकोलन युज गर्थ्यौँ, भनेको अर्को सेन्टेन्स पनि बुझिन्छ यसरी। यो सेमिकोलनले चाहिँ सेन्टेन्स छुट्याउँछ। अर्को एउटा बुझ्नुपर्ने के हो भने, स्टेटमेन्टमा मात्रै यो सेमिकोलन हुन्छ। जस्तै यहाँ तपाईँले सेमिकोलन दिनुभयो भने यो मिस्टेक हो, फेरि हामी त्यत्तिकै दिन पाउँदैनौँ। त्यही भएर यो सिन्ट्याक्स बिस्तारै हामी बुझ्दै गर्छौँ। अहिलेलाई हामी यसरी चाहिँ सिम्पल एउटा स्टेटमेन्ट भएको प्रोग्राम भयो, यसलाई मैले अब सेभ गरेँ कन्ट्रोल, अब यहाँ फाइल अघि नै बनाइसकेको छु मैले, यसलाई कन्ट्रोल एस गरेर मैले सेभ गरेँ, सेभ गरेँ। अब त्यसपछि चाहिँ के हो त भने, यो यो फाइल बन्यो। यहाँ अघि हामीले डेस्कटपभित्र सीभित्र वेलकम डट सी भन्ने यहाँ फाइल बनाएको थियौँ, यही हो। यहाँ यसो हेर्नुभयो भने यसलाई खोलेर नि हेर्न सक्छौँ, हामी नोटप्याडमा खोलेर हेरे पनि भयो। यसो हेर्दाखेरि के हो भने, जस्ट एउटा जस्ट सानो प्रोग्राम छ, जो कुरा अघि हामी कोड ब्लकबाट हेरिरहेको छौँ, यो कुरा नोटप्याडबाट हेर्न सक्छौँ। यो फाइललाई हामी के भन्छौँ भने, यो डट सी भन्ने फाइललाई चाहिँ सोर्स कोड भन्छौँ। सोर्स कोड भनेको के भने, जुन अघि भन्यो त्यो प्रोग्राम बनाउनलाई हामी जुन इन्स्ट्रक्सन दिइरहेछौँ, त्यो इन्स्ट्रक्सन दिनलाई हामी के न के लेख्यौँ, त्यो सीको सिन्ट्याक्स युज गरेर, सीको ल्याङ्ग्वेज युज गरेर लेख्यौँ भनेपछि यो फाइललाई हामी के भन्छौँ, यो सोर्स कोड, सोर्स फाइल जे भन्ने पनि भयो। फेरि कोड ब्लकमा गएर हामी यसलाई के गरौँ, अब फर्स्ट स्टेप भनेको कम्पाइल गरौँ। कम्पाइल गर्ने भनेको के हो त, अब यसलाई यो जुन इङ्ग्लिस लाइक सेन्टेन्सहरू छ, इङ्ग्लिस लाइक स्टेटमेन्टहरू छ, हेर्दा इङ्ग्लिसको जस्तो देखिन्छ तर इङ्ग्लिसको सिन्ट्याक्स होइन यो,
यसलाई हामी के गर्छौँ त कम्पाइल गर्छौँ। कम्पाइल गर्ने भनेको के त अब यो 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 जुन हाई लेभल ल्याङ्ग्वेजलाई अथवा यो इङ्ग्लिस लाइक ल्याङ्ग्वेजलाई अब उसले केमा कन्भर्ट गर्छ, मेसिन लेभलको प्रोग्राममा कन्भर्ट गर्छ। त्यसलाई हामी बिल्डभित्र गएर हेर्नुभयो भने बिल्ड पहिला बिल्ड गरेर अनि रन गरे पनि हुन्छ प्रोग्रामलाई, अथवा होइन सिधै मैले बिल्ड रन गर्न पनि पाउँछु। अहिले वान बाई वान जाउँ, हामी सुरुमा पहिला बिल्ड गरौँ। बिल्ड यहाँ हेर्नुभयो भने यो सक्सेसफुली भयो, थोरै पनि यहाँ जस्तो यहाँ सेमिकोलन छुट्यो अरे मानौँ, र अब तपाईँहरूले बिल्ड गर्नुभयो भने उसले यहाँ इरर दिइदिन्छ। यहाँ हेर्नुभयो भने यो सेमिकोलन एक्सपेक्टेड टोकन टोकन भनेर यसरी इरर दिन्छ, र एउटा सानो सेमिकोलन पनि यहाँ ठुलो कुरो हुन आउँछ। र यसरी हामी यसलाई हामी के गर्छौँ अब बिल्ड गर्छौँ, बिल्ड गरौँ, सक्सेसफुल भयो, त्यसपछि अब हामी के गरौँ रन गरौँ, रन गरौँ, रन गरौँ। अब रन गऱ्यो भने यसलाई यो स्क्रिन हाम्रो के आयो त स्क्रिनमा भन्दाखेरि, हेलो दिस इज माई फर्स्ट सी प्रोग्रामिङ, सो दिस इज द आउटपुट, दिस इज द आउटपुट अफ आवर प्रोग्राम। जस्ट अब मैले चाहिँ यो प्रोग्राम चाहिँ रन भइसकेपछि अथवा मैले यो जुन प्रोग्राम बनाएँ यसको काम भनेको के हो भने एउटा मेसेज युजरलाई देखाइदिने काम हो। फेरि एकचोटि जाउँ हामी अहिलेकै फोल्डरमा जाउँ, सीको फोल्डरमा, त्यहाँ यसो हेर्नुभयो भने यहाँ हेर्नुहोस् त वेलकम डट सी भन्ने सोर्स कोड हो, यो अब्जेक्ट फाइल भन्छ, कम्पाइल गरिसकेपछि यो बनाएको थियो। त्यसपछि यो वेलकम भन्ने जुन इएक्सी पनि भन्यो, यहाँ हेर्नुहोस् त एप्लिकेसन भन्दा इएक्सी फाइल पनि भन्यो। अब आएर मैले कसैलाई यो मैले प्रोग्राम बनाएर कसैलाई बेचेँ भने भनौँ न अलिक कम्प्लेक्स यति सानो त होइन, अलिक ठुलो पनि प्रोग्राम अहिले मैले गरेँ, मैले जस्ट इएक्सी दिए पनि भयो। अब उसले इएक्सी मात्रै हुँदाखेरि पनि मैले चाहिँ त्यसलाई रन गरेर मैले आफ्नो काम गर्न सक्ने भयो। अब यहाँ हेर्नु यसलाई डबल क्लिक गरेर रन गरे पनि भयो हेर्नुहोस्। अब यो मलाई डट सी कोड ब्लक पनि चाहिँदैन, अथवा मैले चाहिँ होइन मैले चाहिँ के गर्छु भने मैले चाहिँ डस युज गरेर मैले यसलाई रन गर्छु। इक्जाम्पल भनौँ न सिएमडी मैले यो उसमा जाउँ, यो फोल्डरमा जाउँ, फोल्डर गएर मैले वेलकम मेरो फाइलको नाम यो हो नि होइन, वेलकम डट इएक्सी मैले यसरी जस्ट रन गरेँ भने पनि यहाँ हेर्नुहोस् त आउटपुट आयो, दिस इज माई फर्स्ट, दिस इज माई फर्स्ट सी प्रोग्राम, दिस इज माई फर्स्ट सी प्रोग्रामिङ। सो यसले चाहिँ के गर्यो भन्दाखेरि अब यो यो मेरो मेन इम्पोर्टेन्ट चाहिँ के हो त यो इएक्सी फाइल भयो। अब त्यो सोर्स कोडलाई मैले कम्पाइल गरेर रन गरेर इएक्सी बनाइसकेपछि अब इएक्सी मात्रै मात्रै भयो भने मैले सबै कामहरू गर्न सक्ने भयो। हेर्नुहोस् यो हो कसरी कम्पाइल गर्ने भन्ने विषय। यदि हामीले यदि यो भोइड भोइड युज नगरिकन यहाँ मैले आइएनटी भनेर यो रिटर्न टाइप युज गर्ने हो भने यो फङ्सनले यो मेन फङ्सनले के रिटर्न गर्नु पऱ्यो भने कुनै इन्टिजर भ्यालु रिटर्न गर्नु पऱ्यो। जस्तै भन्नु खोजेको के हो भने जस्तै रिटर्न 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 जिरो भनेर गर्नु पऱ्यो। भन्नु खोजेको के भने यो मेन भन्ने फङ्सनले यो काम गर्छ र लास्टमा चाहिँ केही न केही एउटा इन्टिजर भ्यालु चाहिँ रिटर्न गर्नु पऱ्यो। भनेपछि अहिले हामी के भन्यौँ रिटर्न जिरो गर्छ भन्यौँ। यसरी चाहिँ यो रिटर्न टाइपहरू हामी युज गर्न सक्छौँ। अब यो त एकदम सिम्पल हो, यसलाई हेर्दाखेरि त यसलाई किन नि प्रोग्रामिङ चाहियो भन्ने क्वेसन पनि आउन सक्छ। यसलाई थोरै हामी बढाउँ, अब थोरै बढाउँ, के बढाउँ भने जस्तै इक्जाम्पल चाहिँ कुनै दुईवटा नम्बरलाई हामी के गरौँ भने जोडौँ, कुनै दुईवटा नम्बर लिएर जोडौँ, रिजल्ट देखाइदिउँ भने चाहिँ अनि बल्ल अनि एउटा प्रोग्रामिङको कन्सेप्ट अझ अझ क्लियर होला। अब दुईवटा नम्बर लिनु पऱ्यो, हेर्नुहोस् दुईवटा नम्बर लिनलाई त अब हाम्रो कन्सेप्ट यहाँ के छ भने त्यो दुईवटा नम्बर लिएर काहीँ त राख्नु पऱ्यो नि, एकैचोटि त प्रोसेसिङ हुँदैन। जस्तो एकछिनलाई भए पनि हामीले काहीँ न काहीँ स्टोर गर्नुपर्ने हुन्छ, यो विशेष गरी कम्प्युटर मेमोरी हामी ऱ्याम भन्छौँ, त्यो ऱ्याममा चाहिँ स्टोर गर्नुपर्ने हुन्छ। त्यो त्यो ऱ्याममा अथवा मेमोरीमा स्टोर गर्नको लागि चाहिँ हामीलाई चाहिँ टेम्पोररी स्टोरेज अथवा हामी कन्टेनर भनौँ अथवा एक किसिमले भनौँ एउटा त्यसलाई हामी यो कम्प्युटर ल्याङ्ग्वेजको भाषामा भेरिएबल भन्छौँ, त्यो भेरिएबल चाहिन्छ। जस्तै मैले जोड्ने नम्बर भनेको मेरो नम्बर हो, इन्टिजर हो भने मैले आइएनटी भन्ने डाटा टाइप छ, यसलाई हामी डिटेल पछि पढ्छौँ। आइएनटी भन्ने छ इन्ट ए अथवा नम वान नम टू जे दिनुहुन्छ, कुनै नाम जे दिँदा पनि हुन्छ, अथवा रिजल्टको आहार मात्रै दिएँ मैले। मैले तिनवटा भेरिएबल डिफाइन गरेँ, हेर्नुहोस् भेरिएबल डिफाइन गरेको भनेको एक किसिमको चाहिँ मैले आउने भ्यालुलाई राख्ने भाँडो भनौँ, एक किसिमको बुझौँ
त्यसरी बुझौँ न, आउने जुन भ्यालु हुन्छ त्यसलाई राख्नलाई मैले नम वान भन्ने भाँडो बनाएँ, एउटा कन्टेनर बनाएँ, नम टू भन्ने अर्को बनाएँ, रिजल्ट राख्नलाई आर भन्ने बनाएँ। डिफ्रेन्ट डाटा टाइपहरू छ, जस्तै इम्पोर्टेन्ट डाटा टाइपहरूमा जस्तै क्यारेक्टर छ भने, टेक्स्ट छ भने सिएचएआर क्यार भनेर हामी चिन्छौँ। इन्टिजरहरू कुनै होल नम्बरहरू छ, डेसिमल छैन भने त्यसलाई इन्टिजर भन्छौँ हामी आइएनटी। त्यसपछि यो फ्लट, फ्लट भनेको चाहिँ फ्र्याक्सनल भ्यालुहरू, फ्र्याक्सनल नम्बरहरू छ भने त्यसको लागि फ्लट भनेछ। त्यसपछि डबल, लङ डबल, यी विभिन्न किसिमका डाटा टाइपहरू छ, यसको डिटेल चाहिँ हामी पछि पढ्छौँ। तर अहिले हामी के बुझौँ भने यो भेरिएबल बनाउँदाखेरि चाहिँ कस्तो किसिमको भेरिएबल बनाउने हो त्यो अनुसार चाहिँ मैले डाटा टाइप युज गर्नुपर्ने हुन्छ। जस्तै कुनै भेरिएबलले कुनै होल नम्बर स्टोर गर्ने हो भने आइएनटी भनेर मैले डिफाइन गर्नु पऱ्यो। कुनैले फ्र्याक्सनल नम्बर चाहिँ लिने हो, फ्र्याक्सनल नम्बर स्टोर गर्ने हो भने त्यसलाई फ्लट भनेर अथवा डबल भनेर चाहिँ मैले डिफाइन गर्नु पऱ्यो। यी कुराहरू चाहिँ हामीले हेर्नु पऱ्यो। अब मैले यसमा त सुरुमा त भ्यालु त केही पनि छैन, नम वान नम टूमा भनेपछि अब हामी के गरौँ भने, सपोज अहिलेलाई यहीँभित्रै मैले कुनै एउटा नम्बर लेख्छु ल सय, त्यसरी नम टूभित्र मैले आएर 200 कुनै नम्बर, अब मैले जोड्नु पऱ्यो भने आर भन्नेमा राख्नु पऱ्यो त्यो जोडेकोलाई, भनेपछि मैले यो इन्स्ट्रक्सन के दिनु पऱ्यो, नम वान प्लस नम टू, भनेपछि मैले के गरेँ त हेर्नुहोस् त, हेर्नु त प्रत्येक ठाउँमा मैले सिङ्गल युज गरेको छु, यो भने के भने भेरिएबल डिफाइन गरेको हो, मैले कुनै भ्यालु राख्नलाई युज हुने एउटा कन्टेनर अथवा टेम्पोररी एउटा स्टोरेज क्रिएट गऱ्यौँ। त्यसपछि त्यसमा त्यसमा मैले भ्यालुहरू पनि एड गरिदिएँ, अहिले कम्प्युटरबाटै मैले फिक्स गरिदिएँ, यसलाई हामी फिक्स स्ट्याटिक भ्यालु भन्छौँ। र त्यसपछि के गर्यो भने यो स्टेटमेन्टमा के गरिदियो त, नम्बर र नम्बर जे छ भने 100 र 200 जोडेर आरमा राखिदिएँ, आरको लागि भ्यालु मैले के गरिदिनु पऱ्यो, फेरि देखाइदिनु पऱ्यो, भनेपछि अब के गरौँ त भन्दाखेरि फेरि प्रिन्ट एप युज गरौँ। अब यो प्रिन्ट एपलाई मैले थोरै मोडिफाई गर्छु रिजल्ट गर्नलाई, मैले के गर्न सक्छु भने यहाँ द सम इज सिम्पल, द सम इज यो डबल कोडभित्र जे लेख्नु भएको छ नि त्यो जे छ जस्ताको त्यस्तै चाहिँ डिस्प्ले हुन्छ, तर मलाई त जस्ताको त्यस्तै डिस्प्ले गर्ने होइन, आरको भ्यालु निकाल्ने हो, आर भनेर भेरिएबल हो, भनेपछि मैले के गर्छु भने अब यो इन्टिजर भएको हुनाले पर्सेन्ट डी भन्छ इन्टिजरलाई, यसको पनि हामी डिटेल पछि पढ्छौँ, पर्सेन्ट डीभित्र लेखेर बाहिर चाहिँ हामी के गर्छौँ आर लेख्छौँ। यो भन्नुको अर्थ चाहिँ के हो त भने यो पर्सेन्ट डी चाहिँ रिप्लेस हुन्छ बाहिरको जुन भ्यालु अफ द भेरिएबलले, जो आरको भ्यालु जति छ त्यो चाहिँ यहाँ भित्र देखा भनेको हो। जस्तो अहिले आरको भ्यालु 300 हुनुपर्छ भने द सम इज पर्सेन्ट डी भनेको चाहिँ इट रिप्लेसेस द इट रिप्लेसेस बाई भ्यालु अफ आर 300 भनेर डिस्प्ले हुन्छ। एकछिन पहिला यसलाई रन गरिहेरौँ हो कि होइन, जस्तै पहिला अघि भने जस्तै बिल गरौँ, बिल गर्दा हामीलाई इरर छैन, त्यसपछि रन गरौँ, रन गर्दाखेरि यहाँ हेर्नु भने द सम इज 300 भनिहाल्यो। अब मैले हुनसक्छ द सम इज 300 मात्रै नभनिकन कसको सम हो त भन्यो भने द सम अफ कसको हो त भन्दाखेरि पर्सेन्ट डी एन्ड पर्सेन्ट डी इज पर्सेन्ट डी, इट मिन्स मलाई पर्सेन्ट डी कतिवटा युज गरेँ मैले तिनवटा भने बाहिरपट्टि मैले के चाह्यो फेरि तिनटै भेरिएबल पनि युज गर्नु पऱ्यो, किनभने यो पर्सेन्ट डीलाई केले रिप्लेस गर्ने भन्दाखेरि सपोज नम वानले गर्ने, यसलाई नम टूले गर्ने, र थर्डलाई आरले गर्ने। यो भने के हो त भन्दाखेरि यो पर्सेन्ट डीको ठाउँमा के आउने हो त, अब नम वानको भ्यालु 100, यो पर्सेन्ट डीको ठाउँमा के आउने हो नम टूको भ्यालु 200, र यो पर्सेन्ट डीको ठाउँमा के आउने हो आरको भ्यालु 300 भनेको। यो बाहिर लेख्नुको अर्थ के हो भने यो नम वान यो पर्सेन्ट डी भनेको चाहिँ नम वान हो है, दोस्रो पर्सेन्ट डी भनेको नम टू हो है, यो पर्सेन्ट डी भनेको चाहिँ आर हो है भन्ने किसिमको यहाँ यसको मिनिङ चाहिँ त्यस्तो हुन्छ। यसलाई मैले अब फेरि बिल गरौँ, फेरि रन गरौँ। अब हेर्नुहोस् त अहिलेको अघि के फरक हो, द सम अफ 100 एन्ड 200 इज 300, थोरै अलिक के भयो त अहिले अलि बुझ्न रिडेबल भयो भनौँ न, 300 के को सम त भन्दाखेरि यसको सम भनेर हामीले यसरी बुझ्यौँ। भनेपछि यसरी हामी थोरै अब कन्सेप्टमा आयौँ, यसले के गर्यो त भन्दाखेरि दुइटा नम्बरलाई जोड्यो। एउटा जिज्ञासा हुनसक्छ फेरि, अब सधैँ अब 100 र 200 जोड्दा त भएन नि, अब हाम्रो त रियल प्रोग्राम त के हुनु पऱ्यो भने त्यो नम्बर पनि युजरबाट माग्नु पऱ्यो,
सपोज यूजर दुईटा नंबर दिए हम क्याल्कुलेटर चला के कति जोड़ने भाई यूजर ने पो इनपुट दिने हो तो यूजर ने 200 300 भी जोड़न सकता 500 600 भी जोड़न सकता तो हम के अब डाइनामिकली यूजर बड़ी मागूं तो फिक्स नगर भितर अस्त किसिम को होनी अब हम के दुईटा लाइन लटा दुईटा लाइन हटा दुईटा लाइन हटा के भैल्यू कह लिया भादा कीबोर्ड बा अथवा यूजर मग्सौ इसको हम फंक्शन यूज होता स्कैन एप होने फंक्शन से हो जैसे प्रिंट एप ने क्या कुछ कुछ डिस्प्ले कराने पे स्क्रीन में भाई काम करने भो स्कैन एप ने के मांगने भो यूजर भैल्यू मांगने भो जस्ते इसको सिंटैक्स के डबल कोड भि अब इस यूजर दैल्यू कीबोर्ड यूज कर दिया भैल्यू इसलिए लीएर भेरियबल में राखने इसको सिंटैक्स के पर्सेंट पर्सेंट कह राखियो डी नहीं हो ये इंटीजर भाव पर्सेंट डी भाग हाई फिर भोलि गए फिर फ्लड हो एफ होगा अर्कचोटी हम हरला एटा भैल्यू लिने हमें तो सरी पर्सेंट पर्सेंट डी अगेन हम के पर्सेंट डी दुईटा भैल्यू लिने पर्सेंट डी हो एटा कुछ क्लियर के बुझ आर फिर रीड करने चीज होने फिर नम वन नम टू चाहिए हम रीड करने हो यूजर मांगने हो तर रिजल्ट फिर के होता हमें नहीं क्याल्कुलेसन कर दिने मांगने होने ते भाई अभी यूज गये दुईटा मात्र पर्सेंट यूज गये के कोई नम वन नम टू लाने इसको सिंटैक्स के फरक है सीधे कमा गए नम वन कर यहाँ एम पर्सेंट यूज कर योजना बुझ एम पर्सेंट नम वन ते फिर अर्क एम पर्सेंट एंड भाई नम टू यह सिंटैक्स हो हेन सेमी कोलन को स्टेटमेंट सकना सेमी कोलन अगि नहीं भनी हाल इसलिए करे काम के होता इसलिए भाई अब इस बुझ उ यूजरली कुछ दुईटा भैल्यू के दिए तो दुईटा भैल्यूला मध्य फर्स्ट भैल्यू नम वन में राख दी सेकेंड भैल्यू नम टू में राख दी इसको मिनिंग ये बुझने हो अब यहाँ इसो हेन इस रन गए बिल्ड करें इस रन गए अब यहाँ स्क्रीन ब्लैंक आए यह वास्तव में कर्सर ने भैल्यू मागे यूजर में मागे अज एक हम थोड़े चेंज करूँगा येक यूजर ने बुझ्ते नहीं के हो इसलिए मागे हो कि अथवा इसलिए क्यों ब्लिंक ब्लिंक कर्सर से ब्लिंक मात्र कर क्लियर न होने सकता हेन ते हम मेसेज नहीं दूँगा अलग हम जस्ट के बुझे यूजर ने टेन दियो इंटर गए अर्क 40 दिए उसे के हेन द सम इज 10 एंड 40 इज 50 अब डाइनिंग बने इसलिए के करने जुनसुक नहीं जोड़ने भो अब अब फिर हे एकचोटी क्यों भाग अज मैं ये ठाव में एक प्रिंट एप थपदिने के हो भादा सपोज यूजर ने कन्फ्यूजन भाथ कसर आते के हो अब इसमें मैं चाहे सपोज इंटर टू नंबर भो इंटर टू नंबर स्टेटमेंट सकाईदे अब इसको अर्थ के होता सुरू में यूजर लाई मेसेज जानी हेन दुईटा नंबर इंटर कर हाई भेसेज गई तेस पीछे यूजर ने ठा हो मैं इंटर कर पड़ने दुईटा नंबर इंटर करो कह नंबर नम टू में बस तेस पीछे यूज क्यों नहीं भो जोड़े आर में राखनी भो इस फाइनली के डिस्प्ले कर दिने हो यहाँ आ फिर हमी बिल्ड करूँ फिर हमी रन करूँ अब हेन इंटर टू नंबर भो अब अब मैं यहाँ इसी जे नंबर दिन सकने भाई मैं यहाँ इंटर हाने भी स्पेस दिए स्पेस दिए मैं 500 हाँ अर्को द सम अफ 300 एंड 400 500 इज 800 इसी आयो अब बल्ल हम बुझे हो सी को प्रोग्राम हो खाली फरक के मैं कंप्यूटर दुईटा नंबर जोड़े इंस्ट्रक्शन दिया पैला तो दुईटा नंबर हिजोड़ मार्क रही जोड़े देखाइदे भाई किसिम को इंस्ट्रक्शन हो ये किसिम को प्रोग्राम हो इसलिए अभी मैं कंपाइल कर मैं ये मैं कंपाइलर यूज करें जो ये कोड ब्लक संग कंपाइलर यूज करें कंपाइलर कर सके जो ईएक्सी बनो मैं अभी कुरा करें जो ईएक्सी बनो ये ईएक्सी बनी सके तो मैं ये कोड भी चाहे जस्ट वेलकम मैं रन गए जी सुकोटी मैं के सकें भाई तो काम कर सकें मैं अगि नहीं भाई जस्त यहाँ आ रहा मैं मैं उस कमाण मैं चलान पर्यो हम कमाण हम चला सकता जस्त यहाँ हेन भाई
जस्ते वेलकम डट ईएक्सी मैं फिर नंबर में आए हे यहाँ तेई प्रोग्राम यहाँ चला मैं इसी आयो सानो एउटा मैले चाहिँ सफ्टवेयर बनाए भन्नु कि एउटा प्रोग्राम बनाए भन्नु यसरी चाहिँ मैले गर्न सक्ने देखियो। अब यसपछि हामी यही चिजलाई अब हामी के गर्छौँ भने यो जुन आइडी युज गर्यौँ कोड ब्लकै युज गर्नुपर्छ भन्ने छैन। हेर्नुहोस् विभिन्न किसिमका कम्पाइलरहरू मार्केटमा पाइन्छन् र विभिन्न कम्पाइलर युज गरेर हामी गर्न सक्छौँ। यो सहयोगको लागि जिवाई चाहिँ अलिक सजिलो भएको हुनाले यसलाई युज गर्न सकिन्छ। नेटबिनहरू युज गर्न सकिन्छ। अर्को एउटा टर्बो सी प्लस प्लस भन्ने पनि छ। यहाँ तपाईँहरूले चाहिँ यो टर्बो सी प्लस प्लस पनि डाउनलोड गर्न सक्नुहुन्छ। मैले यहाँ डाउनलोड गरिसकेको छु। यो तपाईँहरूले चाहिँ टर्बो सी प्लस प्लस भनेर खोजे पनि हुन्छ। यो टर्बो सी प्लस प्लस भनेर मैले यहाँ राखिसकेको छु। यहाँ मेरोमा टर्बो सी प्लस प्लस भनेर यसलाई कसरी गर्ने टर्बो सी प्लस प्लसमा त्यही कुरालाई भन्ने कुरा स्टार टर्बो सी प्लस प्लस जाउँ। यो कम्पाइलर हो। यो सी प्लस प्लस भने पनि सीको लागि पनि हामी युज गर्न सक्छौँ एक्सटेन्सन सी दिएर। त्यही भएर मैले यसमा पनि थोरै देखाउँछु हेर्नु तपाईँहरूलाई। सुरुमा हामी न्यूमै जाउँ, न्यूमा जाउँ। अघि जस्तै हामी के गरौँ अहिलेकै प्रोग्रामलाई यहाँ हामी लेख्न सक्छौँ। हेर्नुहोस् इन्क्लुड stdio dot h this is for it main yeah curly bracket same go like this thing when you print out yeah double quote with the hello this is my first program in c normal message the ethi gare र यसलाई मैले अब सेभ गरौँ। कहाँ सेभ गर्ने हो? सेभ सेभ एज गरौँ। यहाँ सेभ गर्दाखेरि डट सी भनेर सेभ गरौँ अघि भनि नै हालेँ। यसमा मैले चाहिँ के गरौँ कुनै ल ल्याब वान डट सी भनेर यसरी सेभ गरेँ। यहाँ मैले यसरी सेभ गर्न सक्छु। हेर्नुहोस् सीमा सेभ भयो। अब मैले यसलाई कम्पाइल गर्नु पऱ्यो भने यसमा चाहिँ कम्पाइल भन्ने चाहिँ हेर्नुहोस् यहाँ कम्पाइल गरेपछि हरेक सेन्टेन्सहरूले हेर्छ, सिन्ट्याक्स मिल्यो मिलेन यी सबै चिजहरू हेर्छ। यदि मिलेको छ भने वार्निङ जिरो इरो जिरो भन्ने आयो। यदि अघि भने जस्तै मैले यहाँ सेमिकोलन मात्रै छुटेको छ भने पनि उसले यहाँ कम्पाइल गर्दाखेरि चाहिँ यहाँ इरो दियो यहाँ दिन्छ नै। त्यही भएर हामीले कम्पाइल गर्दाखेरि उसले सिन्ट्याक्स देखेर सबै कुराहरू मिल्यो मिलेन ग्रामेटिकली भन्ने कुराहरू हेर्छ। त्यसपछि हामी के गर्छौँ रन गर्छौँ। यहाँहरू रन गर्दाखेरि यहाँ एउटा कुरा चाहिँ बुझौँ। यसो हेर्दाखेरि स्क्रिन चाहिँ देखिएन। वास्तवमा स्क्रिन त आएको हो। आउनु चाहिँ अल्ट एफ फाइभ गरेर स्क्रिन हेर्दाखेरि पनि हामी देख्छौँ हेलो दिस इज माई फर्स्ट प्रोग्राम इन सी भनेर आयो। तर अल्ट एफ फाइभ गर्नु पऱ्यो, स्क्रिन छुट्टै मैले चाहिँ यहाँ निकाल्नुपर्ने हुन्छ। हेर्नुहोस् अब यसमा यो टर्बो सी प्लस प्लसले चाहिँ बाई डिफल्ट स्क्रिन होल्ड गरेन। आउटपुट आयो, एकैछिन गएर स्क्रिन होल्ड गर्नलाई हामी के युज गर्न सक्छौँ भन्दाखेरि गेट सिएस भन्ने एउटा खास इनपुट फङ्सन हो। यो क्यारेक्टर इनपुट लिनलाई युज हुने फङ्सन हो। तर हामी एज ए स्क्रिन होल्डको रूपमा हामी युज गर्न सक्छौँ। हेर्नुहोस् अघि स्क्रिन होल्ड भइरहेको थियो रन गर्दाखेरि। अब हेर्नुहोस् त एकचोटि मैले फेरि रन गरेँ। अब रन गर्दाखेरि के हो, स्क्रिन होल्ड भएर बस्यो। मैले जबसम्म इन्टर हान्दिनँ त्यसलाई फर्किएन स्क्रिन, भनेको जस्ट क्लिक गरेपछि मात्रै फर्क्यो। भनेपछि जतिचोटि मैले रन गरेँ पनि भयो। तर एउटा नयाँ चिज देख्यो है यहाँ। फेरि के भयो भने हरेकचोटि के आयो भने हलो दिस इज माई फर्स्ट प्रोग्राम भनेर तिनचोटि आइसक्यो अहिले। किनभने तिनचोटि रन गरे हुनाले त्यो स्क्रिन चाहिँ स्क्रिनमा चाहिँ यो थपिँदै गयो। भनेपछि यसलाई पनि हटाउनु पऱ्यो भने फेरि हामीसँग अर्को फङ्सन छ। हेर्नुहोस् यो यसको लागि हामी सिएलआरएसिआर स्क्रिन क्लियरलाई सिएलआर क्लियर स्क्रिन एसिआर भन्ने एउटा अर्को फङ्सन हो। यो यसरी मैले यहाँ सेमिकोलन दिएर युज गरेँ भने सुरु यसले के गर्ने हो त पहिला स्क्रिन क्लियर गर्ने हो, योभन्दा अगाडि केही स्क्रिन छ त्यसलाई हटाउने हो, र अनि बल्ल त्यसपछि चाहिँ केही कुराहरू डिस्प्ले गर्ने भयो, त्यसपछि दोस्रो काम गर्ने भयो। भनेपछि अब फेरि हेर्नु त यहाँ मैले यहाँ रन गरेँ भने अब के आयो, फर्स्ट मेसेज मात्रै आयो हेलो दिस इज माई फर्स्ट प्रोग्राम सी मात्र आयो। किन भन्दाखेरि पहिला उसले के गर्यो भने पहिला भएको चिजलाई हटायो, स्क्रिनलाई क्लियर गर्यो, अनि मात्रै त्यो प्रिन्ट एपले काम गरे हुनाले त्यो अहिले हामी देखेनौँ। भनेपछि यही नै हो। हेर्नुहोस् कुनै फरक छैन। र यसमा चाहिँ के पनि गर्नु मिल्छ भने जस्तो एसटिडिआई डट एस भन्नेभित्र छ भने यसमा चाहिँ के फङ्सन छ त मैले अघि नै भने यो इन्क्लुड गरिसकेपछि मैले के फङ्सन युज गर्न पाउँछु भन्यो भने यहाँ डबल क्लिक गर्नुभयो भने जस्ट यहाँ कर्सर राख्ने, डबल क्लिक गर्नु सरी राइट क्लिक गर्नुभयो भने
त्यो भित्रको सबै फङ्सनहरूले भनिन्थ्यो। जस्तै यहाँ हेर्नुभयो भने प्रिन्ट एप भन्ने फङ्सन, जस्तै गेट्स भन्ने फङ्सन यो भित्र छ, त्यसपछि प्रिन्ट एप भन्ने फङ्सन यो भित्र छ, रिनेम यो पछि यो फङ्सनहरू पछि पछि हुन्छ, फ्लस भन्ने छ, यी सबै फङ्सनहरू कहाँ डिफाइन भएको छ, एसटिडिआईओ डट एस भित्र। अथवा मैले चाहिँ यहाँ प्रिन्ट एपमा आएर राइट क्लिक गर्यो भने यसको हेडर फाइल के हो त भन्ने पनि भनिदिन्छ। जस्तै यो यो चाहिँ के रहेछ भने प्रिन्ट एप भन्ने फङ्सन चाहिँ कोनियो डट एस भित्र पनि रहेछ, एसटिडिआईओ डट एस भित्र पनि रहेछ भन्ने हामी बुझ्छौँ। अब मलाई अघि नै भने म्याथमेटिक्सको लागि चाहिँ कुनै हेडर फाइल चाहिँ मलाई चाहियो भने हामी के गर्छौँ, इन्क्लुड के गर्छौँ, म्याथ डट एस भनेर इन्क्लुड गर्छौँ। यो फेरि म्याथ डट एस के छ त फङ्सन भनेर क्लिक गर्नु हेर्नु पऱ्यो भने राइट क्लिक गरेर हेरौँ, ल हेर्नुहोस् त ए ट्यान यो ट्यानहरू साइन कस थिटाहरू लगहरू निकाल्ने, अथवा मैले एसक्युआरटी भन्ने पनि होला पावर निकाल्ने पावर छ यहाँ, एसक्युआरटी स्क्वायर निकाल्ने फङ्सन छ यहाँ हेर्नुहोस्। भनेको यो यो म्याथ डट एस भित्र चाहिँ के छ त भन्दाखेरि म्याथमेटिक्स फङ्सनहरू छ। अब यो अहिले म्याथ युज गर्नुपर्छ भन्ने छैन, हामीले भोलिका दिनमा हामी म्याथमेटिक्सँग रिलेटेड फङ्सन युज गर्ने हो भने त्यो बेला हामीलाई यो म्याथमेटिक्स पनि अथवा म्याथ डट एस पनि चाहिन्छ। र एउटा यो टर्बो सी प्लस प्लस चाहिँ यो केही हेडर फाइलहरू चाहिँ डिफल्ट पनि लिन्छ, कहिलेकाहीँ यो मैले चाहिँ हेडर फाइल इन्क्लुड नगर्दाखेरि पनि काम गर्छ। जस्तै मैले यहाँ जस्ट हटाएर पनि मैले रन गरेँ भने काम गर्छ, तर कन्फ्युज नहुनु होला, यो एडिटरले चाहिँ बाई डिफल्ट चाहिँ के गरिदिएको भन्दाखेरि यो स्ट्यान्डर्ड जुन हेडर फाइलहरू चाहिँ फ्रिक्वेन्टली युज हुने हेडर फाइलहरू चाहिँ उसले इन्क्लुड गरिदिएको हो अटोमेटिकली, त्यसले गर्दा मात्रै हो। होइन भने थ्योरिटिकली के कुरा बुझ्यौँ भने कुनै एउटा हेडर फाइल इन्क्लुड गरेपछि मात्रै त्यो भित्रको फङ्सनलाई हामी युज गर्न सक्छौँ, र कुनै फङ्सन युज गऱ्यौँ तर त्यसको करेस्पोन्डिङ हेडर फाइल हामीले इन्क्लुड गरेनौँ भने उसले बुझ्दैन, र त्यसलाई हामी बुझाउनलाई चाहिँ त्यो चाहिन्छ, त्यसलाई त्यस्तो बुझौँ। र त्यसै गरी यो अब यो फाइलहरू कहाँ सेभ हुन्छ यी भन्ने कुराहरू पनि यो इम्पोर्टेन्ट चिज हुनसक्छ, यसलाई मैले क्विट गरेँ। यसमा चाहिँ यो टर्बो सी प्लस भन्ने चाहिँ मेरोमा अब यो पहिला कहाँ इन्स्टल छ भन्ने कुरा यहाँ हेर्नुहोस्, टर्बो सी थ्री भन्ने यहाँ इन्स्टल भएको रहेछ। योभित्र हेर्नु भने एलआइडी भन्ने यहाँ पनि छ, योभित्र चाहिँ यो लाइब्रेरी विभिन्न किसिमका लाइब्रेरीहरू छ, त्यसपछि इन्क्लुड भन्ने छ हेर्नुहोस्, हेडर यो इन्क्लुडभित्र चाहिँ हेडर फाइलहरू हुन्छ। योभित्र हेर्नुहोस् त कति हेडर फाइल छ यहाँ, जस्तै यो प्रोसेस डट एच, स्ट्रिङ डट एच, त्यसरी एसटिडिआई डट एच पनि यहीँ छ हेर्नुहोस् त, यो अघि पनि देखाएको छ एसटिडिआई डट एचभित्र के छ त, यसको डिक्लेसनहरू कुन कुन फङ्सनको डिक्लेसन गरिरहेको छ त भन्ने कुरा हेर्नु पऱ्यो भने यहाँ हामी यसरी हेर्न सक्छौँ। यो हामी बुझ्दैनौँ तर जुन अघि नै भन्ने राइट क्लिक गरेर हामी जुन हेर्न सकिरहेको थियौँ, जस्तै एप स्क्यान एप, यो यो फङ्सन, यो फङ्सन, यसरी यो फङ्सनहरूको चाहिँ डिक्लेसन यो एसटिडिआई डट एचभित्र गरिरहेको छ। र अनि हाम्रो फाइलहरू कहाँ बस्छ भन्ने कुरा डिफल्ट चाहिँ बिनभित्र, अघि पनि हाम्रो वेलकम भन्ने एउटा बनाएको थियौँ हामीले, त्यसलाई अब हाम्रो कहाँ सेभ भयो, ए सरी ल्याब वान भन्ने बनाएको थियौँ, ल्याब वान भन्ने सी फाइल, यसको कोडिङ हेर्ने हो भने ल्याब वान डट सीमा बस्यो, अघि जस्तै हेर्नु भने यो चाहिँ यो कोडिङ हो, सोर्स कोड हो। र अर्को चाहिँ एउटा के भन्छ त ल्याब डट इएक्सी भन्छ भनेको थिएँ मैले। अब यो ल्याब डट इएक्सी भन्ने फाइल चाहिँ कहाँ राख्छ त अहिले, यो टर्बो सी थ्रीमा भने उसले पाथ दिन मिल्छ, कहाँ राख्ने भन्ने कुरा पाथ दिन पनि मिल्छ, तर अहिले उसले कहाँ राख्यो त एकचोटि हामी सर्च गरेर पनि हेर्न सक्छौँ। ल्याब डट इएक्सी भन्ने फाइल उसले सोर्सभित्र राखेको छ हेर्नुहोस्, यसलाई अब मैले भने अघि नै पाथ दिन मिल्छ कहाँ राख्ने भनेर, तर अहिले चाहिँ उसले ल्याब डट ल्याब वान भन्ने चाहिँ टर्बो सी थ्रीको सोर्सभित्र राखेको छ। यो यसरी चाहिँ हामी सीमा कोडिङ गर्न सक्छौँ। र यति भन्दैमा मैले आज चाहिँ यो आजको मेरो यो सीमा कसरी प्रोग्राम लेख्ने भन्ने विषय थियो, र पक्कै पनि तपाईँहरूले यति गरिसकेपछि के हो त यो सी प्रोग्राममा हामी कसरी एउटा प्रोग्राम लेख्न सक्छौँ त, यो वास्तवमा धेरै कन्फ्युजन हुनसक्छ सुरुमा, यो सोर्स कोड भनेको के हो अथवा सफ्टवेयर भनेको के हो, प्रोग्राम भनेको भन्ने कुरा के हो, र यो सीको प्रोग्राम लेख्दा के चाहिन्छ भन्ने विषयहरू चाहिँ जिज्ञासा थियो, ती जिज्ञासाहरू चाहिँ एउटा समाधान भयो होला भन्ने आशा गर्छु। र आगामी दिनमा अरू भिडियोहरू पनि बिस्तारै मैले बनाएर अपलोड गर्छु। यति भन्दैमा आजलाई टुङ्ग्याउँछु, धन्यवाद।